नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। प्रकृतिको संरक्षणलाई ध्यान नदिँदा प्रदूषण र विपदले मानव जीवन जोखिममा। प्रकृति र बुद्ध शिक्षा बीचको सम्बन्धबारे बिहार र गुम्बाले दिएको सन्देशलाई सबैले बुझ्न जरुरी। बौद्ध धर्मावलम्बीहरूको गुलाब पर्व विभिन्न कार्यक्रम गरी मनाइँदै। गुलाब पर्वकै अवसरमा पर्यटन मन्त्री जीवनराम श्रेष्ठद्वारा स्वयम्भू महाचैत्यको परिक्रमा। गुम्बा तथा बिहारहरूमा आकर्षण बढे पनि नेपालमा बुद्ध धर्म मान्नेको संख्या बढेन। बिहार र गुम्बाबाट के ज्ञान लिन सकिन्छ भन्ने बारेमा सर्वसाधारणलाई बुझाउन आवश्यक। श्री कीर्ति बिहार कीर्तिपुरमा गुलाब पर्वकै अवसरमा बुद्ध पूजा। श्रद्धेय सुमित महास्थवीरबाट सुख शान्ति अनुभव गर्नबाट वञ्चित लोसक भिजुको प्रसङ्गमा धर्मदेशना। र निरन्तरको रुसी हमलापछि पोल्यान्डमा शरणार्थी बन्न पुगेका युक्रेनीहरू आर्थिक सङ्कटमा परेकाहरूलाई परोपकारी बौद्ध संस्था चुजी फाउन्डेसनद्वारा नगद कार्ड वितरण। अब समाचार विस्तारमा। बुद्ध धर्म र बुद्ध शिक्षाको बहुआयामिक पक्षलाई कमैले बुझेका छन्। गैर बौद्ध धर्मावलम्बीहरूले बिहार र गुम्बामा गरिने बुद्ध पूजा नै यसको मुख्य लक्ष्य हो भन्ने बुझ्दछन्। बुद्ध शिक्षा प्रकृति र वातावरणसँग जोडिएको छ भन्नेमा उनीहरूले बुझेकै पाइँदैन। बुद्ध शिक्षाले व्यक्तिको आचरणलाई मात्र होइन, सरसफाइ र वातावरणको संरक्षणलाई पनि त्यत्तिकै जोड दिएको पाइन्छ। एक रिपोर्ट। प्रकृति मानव जीवनको आश्रयस्थल हो। प्रकृति बिना मानव जीवन असम्भव छ। सूर्य, चन्द्र, आकाश, जमिन, हावा, वन जङ्गल, नदी, पानी सबै मानव जीवनका लागि प्रकृतिले दिएको अमूल्य उपहार हुन्। यिनको सदुपयोग र संरक्षणमा नै मानव जीवन सहज हुन्छ। त्यसैले त यी सबै चिज सबैको लागि पूजनीय छ। जहाँ प्रकृतिले दिएका यी वस्तुहरूको सही सदुपयोग र संरक्षण भएको छ, त्यहाँ कमै विपद आउने गरेको घटना इतिहास र वर्तमानलाई अध्ययन गरेको छर्लङ्ग हुन्छ। यतिसम्मलाई सबै धर्मावलम्बीहरू र नास्तिकहरूले पनि बुझेकै छन्, स्वीकार गरेकै छन्। मानव जीवनमा नभई नहुने यी प्रकृति, वातावरण र बुद्ध शिक्षाबीच अन्तर्सम्बन्ध छ भन्यो भने चाहिँ ए हो र भनेर एकछिन मानिसहरू अल्मलिन्छन्। प्रश्न र जिज्ञासाहरू आउँछन्। जिज्ञासाहरू उठ्नु स्वाभाविक हो, तर अल्मलिनु भने अज्ञानता हो। राजकुमार सिद्धार्थले जब गृहस्थी जीवन त्याग्ने निर्णय गरे, उनी प्रकृतिलाई रोज्न पुगे। सुविधा सम्पन्न तिलौराकोट दरबार छाडेर प्रकृतिलाई रोज्नुको अर्थ र परिणाम अहिले विश्वव्यापी देखिएकै छ। गृहस्थी त्यागेपछि राजकुमार सिद्धार्थको आश्रयस्थल वर्षौं नदी खोलाका किनार वन जङ्गल नै रह्यो। प्राकृतिक स्थलहरूको एकान्तवास र ध्यान भावनाले नै एउटा परिवारको बालक भगवान बुद्धको रूपमा अहिले विश्वभर पूजनीय भएर रहनु भएको छ। बुद्धत्व प्राप्त गरेर बोधगयाको बोधि वृक्षको महत्त्व त्यसै रहेको होइन। त्यसैले भगवान बुद्धको उपदेशमा प्रकृतिलाई माया गर भन्ने सन्देश अथाह पाइन्छ। प्राणी हिंसा गर्नु हुँदैन भन्ने पञ्चशील भित्रको मर्मलाई यसले प्रष्ट पार्दछ। प्राणी हिंसा भन्नाले मानव र जनावर मात्र होइन, किरादेखि रुखपातसम्मलाई जनाउँछ। रुख काट्नु हुँदैन, वन जङ्गललाई बचाउनुपर्छ, नदी खोलालाई यथावत राख्नुपर्छ भन्ने सन्देश प्रकृतिसँग जोडिएको छ। त्यसैले त बिहार तथा गुम्बाहरू पनि प्रकृतिसँग मेल खाने गरी खुल्ला ठाउँमा ठुलो क्षेत्रफलमा बनाइएको हुन्छ। सफाई र हरियालीलाई महत्त्व दिइएको हुन्छ। भलै अहिले बढ्दो जनसङ्ख्या र अव्यवस्थित बसोबासका कारण काठमाडौँ उपत्यकाभित्रका धेरै बिहारहरू प्रकृतिसँग मेल नखाए जस्तै देखिन्छन्। अहिले पनि गुम्बाहरू भने बस्तीबाट टाढा डाँडामा हरियालीका बीच हामी अहिले पनि देख्न सक्छौँ। प्रकृतिसँग खेल्दै ध्यान भावनामा बसेर बुद्ध शिक्षा लिन सजिलो होस् भन्ने यसको उद्देश्य हो। प्राकृतिक वातावरणलाई कसरी स्वच्छ, शुद्ध, हराभरा र मनमोहक बनाउने भन्ने ज्ञान बुद्ध शिक्षाले दिन्छ। त्यसैले त बिहार तथा गुम्बाहरू निर्माण भएको ठाउँ पुग्ने जो कोही वाह कति सुन्दर र मनमोहक ठाउँ भनेर दृश्यको मुक्तकण्ठले प्रशंसा गरिरहेका हुन्छन्। ती ठाउँहरू ध्यान भावना गर्ने पवित्र स्थल नै लाग्छन्। नेपाली दर्शनमा प्रकृतिको बदलिदो चक्रले गहिरो छाप छाडेको छ। बौद्ध मार्गीहरू अनित्यको सिद्धान्तलाई विशेष मान्यता दिन्छन्।
भन्छन् नित्य भन्ने कुनै अवस्था हुँदैन, समयले सबैलाई परिवर्तन गर्छ। हामी प्रकृतिको चक्रीय प्रणालीभित्र जीवन दर्शन भेट्छौँ। नमरी स्वर्ग देखिन्न भन्ने पनि हाम्रो विश्वास छ। बौद्ध मार्गीहरू धर्म, कर्म, पाप र पुण्य इहलोकमा भोग्नुपर्छ भन्छन्। सदाचार, सम्यक र अहिंसाको बाटोमा लाग्न प्रेरित गर्दछन्। अचेल विकासको नाममा खुला क्षेत्रको अतिक्रमण र वन जङ्गलको विनाश भइरहेको पाइन्छ। भगवान बुद्धले भने जस्तै प्रकृतिलाई माया गरौँ, प्रकृतिको साथमा रमाएर जीवन र जगतलाई बुझौँ। न्युज डेस्क, बोधी टेलिभिजन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ गुला पर्वमा सहभागी भई सोमबार स्वयम्भू महाचैत्यको परिक्रमा गर्नुभएको छ। पर्यटन मन्त्री श्रेष्ठले स्वयम्भू भगवानको दर्शन गरी स्वयम्भू महाचैत्यको परिक्रमा गर्नुभएको हो। मन्त्री श्रेष्ठले यो पर्व बुद्ध धर्मावलम्बी नेवार समुदायको मात्र नभएर सम्पूर्ण नेपालीको ऐतिहासिक पर्व रहेको बताउनु भएको छ। काठमाडौँको बौद्ध परम्परामा यसको विशेष महत्व रहेको उहाँको भनाइ छ। यस पर्वमा अघि अघि बाजा र सङ्गीत, पछि पछि भक्तजन रहने गर्दछन्। यस पर्वले विभिन्न बाजा लगायत संस्कृतिको संरक्षणमा टेवा पुर्याएको चर्चा गर्दै मन्त्री श्रेष्ठले यसको जीवन्तताको लागि सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुभयो। काठमाडौँको श्रीघर स्थित धर्मकीर्ति बिहारमा गुला पर्वको 11औं दिनमा पनि बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा बिहारमा बुद्ध पूजा एवं धर्मदेशना भएको हो। कार्यक्रममा श्रद्धेय शुभवती गुरुमाको प्रमुखत्वमा आवासीय गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा पञ्चशील, त्रिरत्न वन्दना र बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय शुभवती गुरुमाले धम्मपद अटकथा अन्तर्गत उत्पल वर्णा थेरीको प्रसङ्गमा धर्मदेशना दिनुभयो। अब ऊ चाहिँ श्रावस्ती नगरमा एउटा धनीको छोरी सेठपुत्री, उसको रूप वर्ण चाहिँ एकदम राम्रो रे के, कमलको नीलो कमलको फुल जस्तै वर्ण भएको कारणले गरेर उसको नाम उत्पल वर्णा भनेर राखिएको। नीलो वर्णको फुलको जस्तै वर्ण भएको, रूप भएको कारणले गरेर उत्पल वर्णा भनेर उसको नाम राख्यो। एकदम राम्री, एकदम सुन्दरी। कार्यक्रमको अन्त्यमा धर्म पूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। त्यस्तै गुला पर्वकै अवसरमा काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध विहारमा पनि बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना भएको छ। बिहारमा बिहारका प्रमुख श्रद्धेय कोण्डन्य महास्थवीरबाट बुद्ध पूजा एवं शील प्रार्थना भएको थियो। कार्यक्रममा बुद्धभूमि बिहारका प्रमुख श्रद्धेय भिक्षु डाक्टर सङ्किचा महास्थवीरले धर्मोपदेश श्रवणको उद्देश्य धर्मचक्र प्रवर्तन सूत्र विषयमा धर्मदेशना दिनुभयो। यो शक्ति दयाचन्द्रले धनीमा धनीफू फेटीमा फेटीको छोट फलिन्छ नियन्त्रण तर चाहिँ त्यो स्वाभाविक दया सौगासा कि नियन्त्रण या ठठे जीव ठेगु का क्याफेगु ठुकिटा अनन्त दगा ठठे तो लोक ए चंग स्वभाव। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तीहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। कार्यक्रमको अन्त्यमा धर्म पूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। गुला पर्वको अवसरमा हरेक बिहारहरूमा बुद्ध पूजा एवं धर्मदेशना कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ उपत्यका बौद्ध सम्पदाको सांस्कृतिक क्षेत्र हो। नेवार समुदायको बाहुल्यता रहेको यहाँका वर्षभरि मनाइने प्राय चाडबाड बौद्ध परम्परा अनुसार हुन्छ। अहिले पनि साउन शुक्ल प्रतिपदादेखि 1 महिनासम्म गुला पर्व मनाइरहेका छन्। यो पर्वमा गुम्बा तथा बिहारहरूमा दैनिक जस्तो विभिन्न कार्यक्रम हुने गरेको छ। उल्लेख्य उपस्थितिमा हुने यस्ता बिहारहरूबाट के ज्ञान लिन सकिन्छ भन्ने बारेमा धेरैलाई थाहा नै छैन। एक रिपोर्ट।
अहिले काठमाडौँ उपत्यकाका हरेक विहारहरूमा दैनिक भिडभाड देखिन्छ। श्रद्धेय गुरुमादेखि भन्ते अनि उपासक उपासिकादेखि दाताहरूको उपस्थिति राम्रै देखिन्छ। यो उपस्थिति अहिले चलिरहेको बौद्ध धर्मावलम्बीहरूको चाड गुला पर्वमा मात्र होइन, अन्य दिन औँसी, पूर्णिमा तथा अष्टमी लगायतका दिनहरूमा पनि हुने गर्दछ। बौद्ध धर्मावलम्बीहरूको लागि यो नियमित प्रक्रिया भएकोले स्वाभाविक लाग्छ, तर गैर बौद्ध धर्मावलम्बीहरूको लागि यो के हो भन्ने लाग्छ। दिनदिनै हुने बुद्ध पूजा, शील प्रदान, धर्मदेशना के हो भन्ने जिज्ञासा उठ्नु स्वाभाविकै हो। सरसर्ती बाहिरी रूपमा हेर्दा नेवार समुदाय चाडबाडका नाममा खानपिनमै रमाइरहेका छन् के जस्तो पनि लाग्न सक्छ, तर भित्री सारलाई बुझ्ने हो भने यो खानपिन र दानमा रमाउने चाडबाड मात्रै होइन, यसको विशेष महत्त्व छ। महत्त्व भएकैले काठमाडौँ उपत्यका मात्र होइन, पहाड र हिमाली क्षेत्रका बिहार तथा गुम्बाहरूमा पनि अहिले यस्तै भिडभाड हुने गरेको छ। बिहार र गुम्बामा उपासक उपासिकादेखि दाता र श्रद्धेय भिक्षु भिक्षुणीको उल्लेख्य उपस्थिति हुने गरेको छ। उपस्थिति त्यस्तै समय व्यतीत गर्नको लागि मात्र भएको होइन। बिहारहरूमा हुने दैनिक कार्यक्रमहरूमा असल आचरण र व्यवहार गर्छु भनेर सुरुमै शील प्रदान गरिन्छ। यो भनेको राम्रो र कुशल कामप्रति प्रतिबद्ध रहन्छु भन्ने पनि हो। जीवितहरूको सुस्वास्थ्यको कामना र दिवंगतहरूको स्मरणमा परित्राण पाठ, महापरित्राण पाठ गरिएको हुन्छ। अर्को कुरा, विभिन्न श्रद्धेय भन्ते तथा गुरुमाहरूबाट फरक फरक विषयमा धर्मदेशना दिइरहेको हुन्छ। यी धर्मदेशनाहरू ज्ञानमूलक हुन्छन्। भगवान बुद्धको उपदेशमा आधारित भएर असल आचरण, स्वस्थ आनीबानी, गर्न हुने र गर्न नहुने काम, मानिस दुखी हुने र सुखी हुने कारण, कसरी सुख प्राप्त हुन्छ, कसरी दुःख निवारण गर्न सकिन्छ भन्ने लगायतका विषयमा सविस्तार प्रवचन दिइन्छ। यसले मानिसलाई असल काम गर्न र सुविचार ल्याउन मद्दत गर्दछ। प्राय विहारहरूमा हुने यस्ता प्रवचनले मानिसको स्वभावलाई बदल्छ। यदि बाटो बिराएको छ भने उसले सत्कर्मको लागि सकारात्मक सोचको विकास गर्दछ। बिहारहरूमा हुने हरेक धर्मदेशनाले मानिसलाई सकारात्मक हुन सिकाइरहेको छ। ध्यान भावनामा बस्न सिकाइरहेको हुन्छ। हुनेले नहुनेलाई सहयोग गर्न, दानी बन्न र समाज उपयोगी काममा लाग्न सिकाइरहेको हुन्छ। लोभी पापी नबन्न र अहङ्कारी नहुन सिकाइएको हुन्छ। अनुशासित हुन सिकाइएको हुन्छ। अचेल जसरी मानिसहरू तनावबाट मुक्त हुन ध्यान केन्द्रहरूमा जाने गर्दछन्, त्यसै गरी बिहारहरूमा हुने ध्यानले पनि मानिसलाई तनावबाट मुक्त हुन सिकाइरहेको हुन्छ। त्यसैले बिहारमा हुने गतिविधिलाई केवल बुद्ध पूजा, शील प्रदान र परित्राण पाठ, सूत्र पाठ, धर्मदेशनाको रूपमा सामान्य रूपमा लिनु उचित होइन। यो एक कला हो, साधना हो। यही साधनाले नै मानिसलाई ज्ञानी बनाउँछ। दुःखको अन्त्य गरी सुखको मार्ग पहिल्याउँदै सादा जीवनमा सन्तोषी र सुखी हुन विहारले सिकाउँछ। यसकै लागि बिहार र गुम्बाहरूमा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति हुने गरेको छ। सरसर्ती हेर्दा पाको उमेरहरूको मात्र उपस्थिति देखिँदा युवाहरूको आकर्षण खोइ भन्ने जिज्ञासा उठ्छ। बिहारमा जानुको महत्त्व र फाइदालाई बौद्ध विद्वान र श्रद्धेय बौद्ध धर्मगुरु तथा गुरुमाहरूले युवाहरूलाई बुझाउन आवश्यक देखिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कीर्तिपुर नगरमण्डप स्थित श्रीकीर्ति बिहारमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। बौद्ध समुदायमा महत्त्वपूर्ण महिनाको रूपमा लिइने गुलाब पर्वको अवसरमा बिहारमा बुद्ध पूजा एवं धर्मदेशना भएको हो। पद्म सुगन्ध विहार प्रमुख श्रद्धेय सुमेत महास्तवीरबाट उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरी सुख शान्ति अनुभव गर्नबाट वञ्चित रहेका एकजना लोसक भिक्षुको प्रसङ्गमा धर्मदेशना दिनुभएको थियो। धर्म छेसाङ सेको पालना क्वाटोकायमको झेपी निर्वाण टकन ठेङ्के फैगो जिया चञ्चन ओके जे थजगो मा मडोगो विकार त झेगो मने उत्पन्न ज्यावया चञ्चनीगो टैगो झेसा व उत्पन्न या ढका मने तयामखो। जेतवन बिहारमा भगवान बुद्धबाट देशित उपदेश लोसक जातक नामले चिनिन्छ।
जीवनमा अप्रमादी रहेर निर्वाह गर्नुपर्छ। प्रमादको वंशमा दुष्कर्म गरेमा त्यसको विशाखले जन्म जन्मान्तरसम्म पिरोल्छ भन्ने विश्वास बौद्ध धर्मावलम्बीहरूमा रहेको पाइन्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी हमलापछि पोल्यान्डमा शरणार्थी बन्न पुगेका युक्रेनीहरूको सहयोगको लागि परोपकारी बौद्ध संस्था चुजी नगद कार्डहरू वितरण गरेको छ। ताइवानमा मुख्यालय रहेको चुजी फाउन्डेसनले अमेरिका लगायतका देशमा क्रियाशील चुजी फाउन्डेसनका स्वयंसेवकहरूले शरणार्थीहरूको लागि मानवीय सहयोग पुर्याइरहेका छन्। एक रिपोर्ट। युक्रेनमा रुसी आक्रमणका कारण उत्पन्न भएको शरणार्थी सङ्कटको प्रक्रियालाई निरन्तरता दिँदै ताइवानको मुख्यालय परोपकारी संस्था र मानवीय संस्था बौद्ध चुजी फाउन्डेसनले हालै पोल्यान्डको ओपोल काउन्टीमा आश्रय लिइरहेका शरणार्थीहरूलाई नगद कार्डहरू वितरण गरेको छ। युक्रेनमा आएको प्रकोपले लाखौं शरणार्थीहरू भाग्न बाध्य भएका छन् र धेरै गरिब देशहरू भोकमरीबाट ग्रस्त छन्। फेब्रुअरीमा सुरु भएको युक्रेनमा रुसको आक्रमणले 6.3 मिलियन भन्दा बढी युक्रेनीहरूलाई आफ्नो देश छोड्न बाध्य पारेको छ। जुन दोस्रो विश्वयुद्धपछि युरोपमा शरणार्थीहरूको सबैभन्दा ठूलो आवागमन भएको एक तथ्याङ्कले देखाएको छ। द्वन्द्वबाट भागेका धेरै मानिसहरू र परिवारहरूको लागि पहिलो स्टप पोल्यान्ड हो। युरोप, ताइवान, टर्की र संयुक्त राज्य अमेरिकाका चुजी स्वयंसेवकहरूको समूह पोल्यान्डको वार्सा, लुब्लिन र पोजोनामा मानवीय प्रस्ताव गर्न भेला भएका छन्। ओपोलका 15 नगरपालिकामा बसोबास गरेका युक्रेनका शरणार्थीहरूलाई प्रत्येक 1000 जलोटी 216 अमेरिकी डलर बराबरको 3000 नगद कार्डहरू वितरण गरेका छन्। बौद्ध अनुकम्पा राहत चुजी फाउन्डेसन गणतन्त्र चीन, जसलाई बौद्ध चुजी फाउन्डेसन भनेर चिनिन्छ, सन् 1966मा बौद्ध भिक्षुनी र धर्मशिक्षक मास्टर चेङ येनद्वारा ताइवानमा स्थापना भएको थियो। चुजी फाउन्डेसनको विभिन्न देशहरूमा गरी विश्वव्यापी 432 कार्यालयहरू भएको एक संयुक्त राष्ट्र मान्यता प्राप्त एनजिओ संस्था हो। मानवीय सहायता, चिकित्सा हेरचाह, शिक्षा र वातावरणीय स्थायित्वको क्षेत्रमा नियमित गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। सामाजिक रूपमा संलग्न बुद्ध धर्मको विश्वव्यापी प्रतिमाको रूपमा मास्टर चेङ येनले सबै मानिसहरू बुद्ध जस्तै समान महान करुणा प्रकट गर्न सक्षम छन् भन्ने गहिरो विश्वास व्यक्त गरेका छन्। मास्टर चेङ येन ताइवानमा बौद्ध धर्मका 4 स्वर्गीय राजाहरूमध्ये एकको रूपमा चिनिन्छन्। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। प्रकृतिको संरक्षणलाई ध्यान नदिँदा प्रदूषण र विपदले मानव जीवन जोखिममा। प्रकृति र बुद्ध शिक्षा बीचको सम्बन्धबारे बिहार र गुम्बाले दिएको सन्देशलाई सबैले बुझ्न जरुरी। बौद्ध धर्मावलम्बीहरूको गुला पर्व विभिन्न कार्यक्रम गरी मनाइँदै। गुला पर्वकै अवसरमा पर्यटन मन्त्री जीवनराम श्रेष्ठद्वारा स्वयम्भू महाचैत्यको परिक्रमा। गुम्बा तथा बिहारहरूमा आकर्षण बढे पनि नेपालमा बुद्ध धर्म मान्नेको संख्या बढेन। बिहार र गुम्बाबाट के ज्ञान लिन सकिन्छ भन्ने बारेमा सर्वसाधारणलाई बुझाउन आवश्यक। श्री कीर्ति बिहार कीर्तिपुरमा गुला पर्वकै अवसरमा बुद्ध पूजा। श्रद्धेय सुमेत महास्तवीरबाट सुख शान्ति अनुभव गर्नबाट वञ्चित लोसक भिचुको प्रसङ्गमा धर्मदेशना। र निरन्तरको रुसी हमलापछि पोल्यान्डमा शरणार्थी बन्न पुगेका युक्रेनीहरू आर्थिक सङ्कटमा परेकाहरूलाई परोपकारी बौद्ध संस्था चुजी फाउन्डेसनद्वारा नगद कार्ड वितरण। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।